आदरणीय दर्शकवृन्दहरू, ऋतुहरूको बिस्तारै परिवर्तनसँगै अङ्ग्रेजी नयाँ वर्ष 2024 पनि सुरु हुन लागिसकेको छ। सर्वप्रथम त तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई 2024 साल यहाँको लागि सुखद बितोस्, राम्रो बितोस्। हाम्रो कार्यक्रमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना प्रस्तुत गर्दछौँ। आजको यस प्रस्तुतिमा हामीले कर्कट राशि हुने जातकहरूको लागि अङ्ग्रेजी नयाँ साल 2024 अर्थात् 2080 साल पुष 15 देखि 2081 साल पुष 15 सम्म यो एक वर्षको अवधिमा तपाईँको राशिफलले के बताएको छ त? तपाईँले यो सालमा के कति उन्नति र प्रगति गर्न सक्नुहुनेछ? 2024 साल तपाईँको लागि के साबित बन्न आइपुगेको छ त? यही विषयमा तपाईँलाई जानकारी दिनेछौँ। यदि तपाईँको कर्कट राशि हो भने भिडियो स्किप नगर अन्त्यसम्म हेर्नुहोला। तपाईँले महत्त्वपूर्ण जानकारी, के कति कुरामा सावधानी अपनाउनु पर्छ, कसरी तपाईँ अगाडि बढ्नुपर्छ, के कस्ता कुरामा तपाईँले विशेष ख्याल गर्नुभयो भने 2024 तपाईँको लागि एकदमै राम्रो र शुभ रहनेछ। यही विषयमा तपाईँलाई जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्द, यदि तपाईँको कर्कट राशि हो भने कर्कट राशिका जातकहरू संवेदनशील र भावनात्मक हुने गर्दछन्। यिनीहरू आफ्नो घर परिवारको साथ आरामले रहने गर्दछन्। घर शान्त बनाउनको लागि यिनीहरू महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। यिनीहरू स्वाभाविक ज्ञानले भरिपूर्ण हुने गर्दछन्। यिनीहरू ठुलो परिवारको चाहना राख्ने गर्दछन्। ठुलो आवाज बोल्ने र सबैलाई बसमा राख्नेवाला पनि यिनीहरू हुने गर्दछन्। अब भने 2024 कर्कट राशिको लागि कस्तो रहेको छ त? यो विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। कर्कट राशि हुनेहरूको लागि देवगुरु बृहस्पति ग्रह यस समय तपाईँको कुण्डलीको 10 भावमा गोचर गरिरहेका छन्। सालको सुरुवातमा मार्गी रहनेछन्। देवगुरुलाई शुभ ग्रह मानिन्छ र यसैमा तपाईँको कर्म भावमा यिनको मार्गी हुनु सकारात्मक परिणामको लक्षण रहेको छ। सुरुको 4 महिनामा तपाईँको कर्म स्थानमा राम्रो परिणाम प्राप्त हुनेछ। तपाईँ ठुलो योजनाको लिड गर्नको लागि छानिन सक्नुहुनेछ। गरिरहेको कामबाट तपाईँले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। जागिर, पेसा तथा नोकरीबाट पनि राम्रो फाइदा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा काम गर्दै आउनुभएको छ, विदेशमा रहँदै आउनुभएको छ भने पनि उहाँहरूको लागि पनि यो 4 महिनाको समय एकदमै उत्तम समय साबित रहनेछ। त्यसै गरी नोकरीमा पनि परिवर्तन हुन सक्छ, पद प्रमोसन पनि हुन सक्नेछ। शनिदेव कर्म प्रधान ग्रह हुन् र यो पुरै सालभरि तपाईँको अष्टम भावमा गोचर गर्नेछन्। शनिदेवले राम्रो कामको लागि राम्रो फल र नराम्रो कामको लागि नराम्रो फल दिने गर्दछन् र शनिदेवलाई आध्यात्मिकताको कारक पनि मान्ने गरिन्छ। जस कारणले गर्दा एकान्तमा बसेर साधना गर्नेलाई यो समय एकदमै राम्रो रहनेछ। गुड विद्या, त्यसै गरी तन्त्र मन्त्र र ज्योतिष सिक्ने विद्यार्थीहरूको लागि पनि राम्रो समय रहेको छ कर्कट राशि हुनेहरूको लागि। त्यसै गरी आफ्नो पत्नीको स्वास्थ्यको पनि ख्याल राख्नुपर्नेछ। 2024 जुन महिनाको 30 तारिकमा शनिदेव बक्री हुनेछन्, जसले गर्दा तपाईँलाई आकस्मिक दुर्घटना पनि हुन सक्छ। त्यसैले यात्रा गर्दा बाटो काट्दा विशेष ध्यान पुर्याउनुहोला। त्यसै गरी तपाईँलाई पुरानो बिरामी पनि फर्कन सक्ने अवस्था आउन सक्छ, त्यसैले खानपानमा पनि विशेष ध्यान पुर्याउनु जरुरी रहेको छ। त्यसै गरी आफूले काम गर्दै आएको कार्यस्थलमा पनि समस्या र बाधा उत्पन्न हुन सक्छ। अरू कसैले तपाईँको काम बिगारिदिन सक्छन्, कसैले भाँजो हाल्न सक्छन् र तपाईँलाई पछाडि पार्न सक्छन्। विशेष सावधानी अपनाउनुहोला। राजनीतिक क्षेत्रमा लागेकाहरूलाई पनि आरोप लाग्ने, झुटा लालछना लाग्ने हुन सक्छ, त्यसैले बोल्दा संयमता अपनाएर मात्र अगाडि बढ्नुहोला। अरूले धोका दिने र प्रेम सम्बन्ध पनि बिग्रने हुन सक्छ। वैवाहिक सम्बन्धमा पनि खटपट र झगडा हुन सक्छ, विशेष सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी सूर्य ग्रह तपाईँको धन स्थानको स्वामी भएर सूर्यको युति गुरुसँग हुनेछ। 14 अप्रिलको 10 भावमा रहने यस युतिबाट तपाईँलाई राम्रो हुनेछ। तपाईँलाई यस समयमा अचानक धन प्राप्त हुन सक्नेछ। कामको सिलसिलामा यात्रा पनि हुन सक्छ, वैदेशिक यात्रा पनि तपाईँको यसै समयमा हुन सक्नेछ। मुद्दा मामिलामा विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ, अनेक काम तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। अरूको सल्लाह, सपोर्ट र सहयोग तपाईँलाई प्राप्त हुनेछ। 2024 मे महिनामा देवगुरु बृहस्पतिको गोचर तपाईँको कुण्डलीको लाभ स्थानबाट हुनेछ।
देवगुरु वृष राशिमा गोचर गर्नेछन्। तपाईँको छैठौँ भाव र भाग्य भावको स्वामी गुरुको लाभ स्थानमा गोचरले मिश्रित परिणाम तपाईँलाई प्राप्त हुनेछ। तपाईँले कठिनाइको साथ लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई भाग्यले साथ दिनेछ। आकस्मिक धार्मिक यात्रा पनि तपाईँको हुन सक्नेछ। तपाईँलाई पिता र गुरुको साथ र सहयोग पनि प्राप्त हुनेछ। आफूभन्दा मान्यजन आफूभन्दा ठुला व्यक्तिको साथ र सहयोग तपाईँलाई रहनेछ। तपाईँलाई परिवारको साथ पनि रहनेछ। तर तपाईँको फजुल खर्च भन्ने बढ्न सक्छ। खर्चमा नियन्त्रण गर्नुहोला। त्यसै गरी केतुको गोचर पुरै साल तपाईँको तेस्रो भावमा हुनेछ। यस भावबाट जातकको साहस र पराक्रमको बारेमा विचार गर्ने गरिन्छ। शिक्षण पेसा र शोध अनुसन्धानमा लागेकाहरूलाई यो योग एकदमै शुभ मान्ने गरिन्छ। वैदेशिक यात्रा पनि सिद्ध हुन सक्नेछ। कुनै पनि शोध खोज र अनुसन्धानमा लागेकाहरूलाई यो समय एकदमै उत्तम साबित हुनेछ। तपाईँले आफ्नो काम र आफ्नो प्रतिभाले अरूलाई लोभ्याउन सक्नुहुनेछ। त्यसै गरी राहुको दृष्टि लग्नमा हुनेछ, जस कारणले गर्दा तपाईँले कसैको पनि अत्याधिक भरोसा नगर्नु राम्रो मानिन्छ। तपाईँले अरूको भरोसा गर्दा अरूले तपाईँलाई धोका दिन सक्छन्, नोक्सानी पनि हुन सक्नेछ। झुटो आरोप तथा लालछना पनि तपाईँलाई लाग्न सक्छ। नहेरेर नबुझेर तपाईँले कुनै पनि कागजात त्यसै गरी डकुमेन्टमा सही तथा हस्ताक्षर नगर्नुहोला। तपाईँ फस्न सक्ने अवस्था पनि आउन सक्छ। त्यसैले तपाईँ विशेष सावधानी भएर सतर्कता अपनाएर मात्र यस्ता कागजातहरूमा सही छाप गर्नुहोला। अरूको विश्वास गर्दा अलिकति बुझेर मात्र विश्वास गर्ने गर्नुहोला, किनकि तपाईँलाई धोका पनि दिन सक्छन् अरूले। त्यसै गरी तपाईँको प्रेम र वैवाहिक जीवनमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। प्रेममा तपाईँ नकारात्मक साबित हुन सक्नुहुनेछ। तपाईँको भावनामा अरू कसैले खेलबाड गर्न सक्छन्। तपाईँलाई कसैले झुटो प्रेमको आश्वासन, झुटो प्रेमको नाटक पनि गर्न सक्छन्। त्यसैले तपाईँले विशेष सावधानी रहेर बुझेर जाँचेर मात्र तपाईँ अगाडि बढ्नुहोला। प्रेममा तपाईँलाई धोका दिन सक्छन्। परिवारमा पनि पति पत्नी बीच सामान्य झैझगडा र मनमुटाव हुन सक्छ। त्यसैले एक अर्कालाई बुझेर एक अर्काको भावनाको कदर गरेर मात्र तपाईँ अगाडि बढ्नुहोला। नत्र भने तपाईँको बनेको सम्बन्ध पनि बिग्रन सक्ने अवस्था देखिन्छ। प्रेम सम्बन्ध पनि तपाईँको टुट्न सक्छ। त्यसैले तपाईँले विशेष सावधानी र विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने 2024 साल तपाईँको लागि राम्रो र शुभ साल रहनेछ। हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।